www.filmikura.com फिल्मीकुरा मनोरंजन पूरा। आदरणीय दर्शक महानुभावहरु, एकीकृत नमुना मुसार बस्ती यो लेखिएको ठुलो गेट यहाँ बनाइएको छ र प्रवेश द्वार तपाईले देखि नै हाल्नुभयो। जुन बस्ती वैशाख 1 गते 2074 सालमा हस्तान्तरण गरिने कार्यक्रम रहेको छ। साँझ पर्न थालिसकेको छ तर महोत्तरी जिल्लाको मुसार बस्ती टलक्कै टल्किएको देखिन्छ। आदरणीय दर्शक महानुभावहरु, फिल्मी कुरा टिभी यहाँहरु यति बेला हेर्दै हुनुहुन्छ र यो दृश्य हो भर्खरै निर्माण सम्पन्न भएको महोत्तरी जिल्लाको मुसार बस्ती। 2073 सालको चैत्र महिनाको 31 गते यो वर्षकै अन्तिम दिनमा यो बस्तीलाई यहाँहरुमा प्रस्तुत गरिरहँदा यो बस्ती 2074 साल नयाँ वर्षको प्रारम्भ या भनौँ वैशाख 1 गते महजोडीबाट हस्तान्तरण गर्ने कार्यक्रम छ र यति बेला भने यहाँहरूमा हामी तपाईँलाई पूर्व सन्ध्यामा के कस्ता दृश्यहरू यहाँ देखिरहेको छ त कैद गरेर तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ र मुसार बस्तीमा घरहरूका साथ निर्माण सम्पन्न भइरहँदा यहाँ बस्तीमा बस्ने व्यक्तित्वहरूमा खुसियाली एक खालको छाएको छ र भोलि हस्तान्तरण कार्यक्रम भएकाले सबैको मुहारमा खुसी त छँदै नै छ। धुर्मु सुन्तली फाउन्डेसनबाट निर्मित भवनका लागि अघिल्लो दिनसम्म पनि धुर्मुस स्वयं काममा निकै व्यस्त भएको देख्न सकिन्छ र ती दृश्यहरू पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मुसार बस्तीको विशेषता के छ त यो जिज्ञासा आम अडियन्समा हुन सक्छ। भूकम्प प्रतिरोधी घर त हुँदै नै हो, त्यसमा धारा सबैभन्दा पहिला म तपाईँलाई धारा देखाउँदैछु। यहाँ धाराको व्यवस्था गरिएको छ, छेउमा एकजना आमै बस्नु भएको छ र यो घरको सबै कुरा नियाल्दाखेरि अपाङ्ग मैत्री पनि देखिन्छ यो बस्ती र अपाङ्ग मैत्री यो बस्ती एक तलाको छ। एउटा घरमा कतिवटा कोठा होला तपाईँले अनुमान लगाउन सक्नुहुन्छ र छेउमा यो टोयलेट पनि जोडिएको छ, पानी स्टोरका लागि ट्याङ्की राख्ने स्थान पनि तय गरिएको छ र जस्ताको छानो छ। यी सबै दृश्य नियालिरहँदा तपाईँले एउटा यो अग्लो टावर पनि देख्न सक्नुहुन्छ। यो टावर पनि यहाँ निर्माण गरिएको छ र जसको मर्मत पनि यति बेला भइरहेको छ, अझै निर्माण सम्पन्न नभइसकेका कारण भोलिका लागि तयारीका लागि टावर पनि निर्माण कार्य जारी छ। घरको पूर्ण स्वरूप हेरिसके पश्चात द्वार प्रवेशका लागि यहाँ देख्न सकिन्छ बाटो, यो जुन अपाङ्ग मैत्री छ र व्हीलचेयर सजिलै लान सकिन्छ। बाहिर थोरै स्पेस राखिएको छ प्यासेज जहाँ मानिस बस्नका लागि खाट राखिएको छ र भित्र कस्तो छ त मुसार बस्तीको हरेक घरको नमुना यही नै हो। हामी एउटा देखाउँदैछौँ यो नमुना र भित्र प्रवेश गरिरहेको छु म। यति बेला कोठाको दृश्य हो यो, साँझै पर्न लागेको अवस्थाले गर्दाखेरि के अन्धकार देखिन्छ र यस कोठा फराकिलो छ, दुईवटा बेडरुम अट्न सक्ने अवस्था देखिन्छ। त्यसै गरी एकीकृत नमुना मुसार बस्ती भनेर टाँसेको एउटा प्लेट छ, घर नम्बर यो 41 नाम। यो बस्ती कसको हो त घरधनीको नाम लेख्न बाँकी छ, यो भोलि सायद हस्तान्तरणपछि नाम लेखिनेछ। र भित्र प्रवेश गर्ने हो भने भित्र फेरि दुईवटा कोठा देख्न सकिन्छ, अघि एउटा कोठा देखिहाल्नुभयो, भित्र दुईवटा कोठा रहेका छन् र दुईवटा कोठाको साथमा यो भर्याङ राखिएको छ र माथि पनि जान मिल्छ र सामानहरू स्टोर गर्न सकिने व्यवस्था पनि छ माथिल्लो तलामा। अरुण सर, अब हिजोसम्म एकदमै विकट बस्तीमा आज
उज्यालो छाएको छ, कस्तो लाग्दैछ यहाँलाई? यो त अब सबैभन्दा गौरवको कुरा हो। हिजोसम्म विकटभन्दा पनि यस्ता विकट बस्तीहरू धेरै छन् अझै यो वरिपरि नै, र यो बस्तीमा जुन एउटा पहिला त बस्ती नै थिएन भन्न रुचाउँछु म। यहाँ त एकदम अब साना साना झुपड पार्टीहरू थियो, हामी आएर हेर्दाखेरि त्यो छाप्रोहरू भत्काउने क्रममा पनि यतिको बस्ती बन्ला र भन्ने चाहिँ हामीलाई सुद्धा डाउट थियो। अब आज हिजो र आजमा त आकाश जमिनकै परिवर्तन भएको छ। धुर्म सुन्तलीको कदमलाई कसरी लिनुहुन्छ तपाईँ? उहाँको कदमलाई त म एउटा कलाकारको हिसाबले उहाँहरूलाई त म अब देशको काम गर्ने ठाउँमा जिम्मेवारी ठाउँमा चाहिँ जिम्मेवारी सम्बन्धित क्षेत्रलाई सुम्पिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन? उहाँहरूलाई त अब मैले शब्दले त भन्नै सक्दिनँ उहाँहरूको काम गराई, उहाँहरूको यो राष्ट्रपतिको मोहलाई मैले अब कसरी व्यक्त गर्नु। एकपछि अर्को बस्ती बनाइरहनु भएको छ, किन बनाएको जस्तो लाग्छ कि? अब किन बनाएको जस्तो लाग्नु भन्दा पनि अब त्यो जुन राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भन्ने जुन उहाँको त्यो मूल नारा छ त्यो अनुसारै अब जहाँ पुगिन्छ त्यो बस्तीमा हेर्दाखेरि अब भूकम्प पीडितलाई बस्ती बनाउँदा बनाउँदै अहिले अब गरिब उत्पीडित जुन एउटा मुसहर विपन्न परिवारलाई एउटा बस्ती बनाउने कार्यक्रम भयो। अब मनले वास्तवमा आफ्नो मनले नमानेर आफूलाई जुन चित्तै नबुझेर गर्नै पर्छ है भन्ने हिसाबले चाहिँ बनाइएको जस्तो लाग्छ बस्ती। होइन वास्तवमा अब एक पछि अर्को गर्ने बस्ती बनाउनुको मुख्य कारण चाहिँ समाजसेवा नै हो जस्तो लाग्छ मलाई। आज नयाँ वर्ष बस्ती हस्तान्तरण हुँदैछ र बस्ती हस्तान्तरण गर्नै लाग्दाखेरि तपाईँले भर्खरै प्रवेश गर्नुभएको छ यो बस्ती, त यहाँ सबै थाहा तपाईँलाई, कस्तो महसुस भइरहेछ यो कदम अथवा भनौँ यो कार्यक्रमको हामी होइन सुरुवात गरिरहँदाखेरि? एकदमै सर्वप्रथम चाहिँ ह्याप्पी न्यु इयरको शुभकामना यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई। अब यहाँ प्रवेश गर्दाखेरि मात्र के लागिरहेछ भने सम्भव छ होइन नेपाल विकास गर्नका लागि, र हामी सबै नेपालीको समृद्धि खोज्ने हो भने दृढ इच्छा शक्ति र चाहिँ सङ्कल्प हुने हो भने सम्भव छ। हामी हाम्रो नेपाललाई पनि विश्व जस्तो होइन विश्वका सिटी जस्तो अथवा हामी पिछडिएका नेपालका चाहिँ जनता भनेर बस्ने दिन छैन। नभए मात्र काम गर्नु पर्यो, काम गरियो भने सम्भव छ, हाम्रै पालामा चाहिँ समृद्धि चाहिँ सम्भव छ भन्ने महसुस गरेको छु। र हिजो आउँदाखेरि यो ठाउँ होइन एकदमै दुःखद एकदमै चाहिँ अवस्थामा थियो भने आज यति सुन्दर संरचना बनेको छ, त्यसले गर्दा यो सबैले सिक्नुपर्ने पाठ एउटा सबैजनाले यसलाई अनुसरण गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ। धुर्मु सुन्तलीको कदमलाई कसरी लिनुहुन्छ? एकदमै उहाँहरू त अब यो राष्ट्रमा यदि वास्तवमै सच्चा नेपाली भएर चाहिँ साँचो अर्थमा अब नेपाल विकास हुनुपर्छ भन्ने सोच राख्नेहरूका लागि त उहाँहरू आइडल हुनुहुन्छ होइन। उहाँहरूले देखाएको बाटो र उहाँहरूले हिँडेको बाटो मात्रै हामी सबैले हिँड्ने प्रण गऱ्यौँ भने देश बन्छ जस्तो लाग्छ मलाई। बाल उद्यानमा यति बेला बालबालिकाहरू रमाइरहेका छन्, कोही पिङ खेल्दैछन्, कोही चिप्लेटी खेल्दैछन्। नजिकै एउटा मन्दिर पनि देख्न सकिन्छ र यो मन्दिर भने दिनाभद्री मन्दिर हो, जुन मुसारहरूको कुलेन पूजा गर्ने मन्दिरको रूपमा स्थापना गरिएको छ। यो बिहानी प्रहरमा देखिएको दृश्य हो। मुसार बस्तीको यो हो कुलेसो, जहाँ ढल निकासाका लागि सजिलो होस् भनेर कुलेसोको व्यवस्था गरिएको छ र पानी जम्ने यो समस्याबाट मुक्त गर्नका लागि एकीकृत नमुना बस्ती निर्माणका लागि यो पानी व्यवस्थापनका लागि छुट्टै नहर अथवा भनौँ कुलेसो छुट्याइएको छ। जहाँ ठुलो पानी परेको खण्डमा पनि त्यो पानी एक ठाउँमा स्टोर भई सोही स्थानबाट बगेर डुबान हुनबाट बच्न सक्ने सम्भावना देखिन्छ, किनकि तराईका बस्तीहरू प्राय डुबानमा परेको समाचार यहाँले हेर्दै सुन्दै पढ्दै आइरहनु भएको छ। र आदरणीय दर्शक महानुभावहरू, फिल्मी कुरा टिभीमा हामी यति बेला मौतरी जिल्लाको मुसहर बस्ती देखाइरहेका छौँ। तपाईँहरूलाई हस्तान्तरण गर्ने अघिल्लो दिनको पूर्व सन्ध्यामा देखिएका यी दृश्यहरू तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलका प्रस्तुतिहरू मनपर्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र अझ देश तथा विदेशका विभिन्न स्थानमा रहेर तपाईँले आफ्नो नेपालको गतिविधि के भइरहेको छ सहजै थाहा पाउनका लागि फिल्मी कुरा टिभी युट्युब मार्फत सदैव तपाईँहरूमा आज प्रस्तुत छ। विभिन्न रोचक सामग्रीका साथ प्रस्तुत हुने फिल्मी कुरामा आज भने हामी मुसहर बस्तीमा देखिएका यी दृश्यहरू देखाइरहेका छौँ र कस्तो लाग्छ कृपया तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ।
मुसर बस्तीमा यति बेला कलाकारहरूको प्रवेश भइसकेको छ र पूर्व सन्ध्यामा देखेको यो दृश्यमा तपाईँले सुरज चापागाई बान्द्रे चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा र सरोज खनाल जो कलाकार हुनुहुन्छ उहाँ सेल्फी खिच्नमा व्यस्त पनि हुनुहुन्छ फिल्मी कुरा टिममा यो अवगत गराइरहँदा मुसर बस्तीका विभिन्न आम युवा साथीहरूदेखि लिएर महिला सज्जनवृन्दमा यो हाँसो खुसी देख्न सकिन्छ र छेउमा यो गेटको प्रवेशद्वार छ सन्ध्याकालीन समयको यो दृश्यलाई फिल्मी कुरा टिभीमा देखाइरहन पाउँदा हामी पनि खुसी छौँ थुप्रै जर्नालिस्टहरूको पनि उपस्थिति छ सबैजना दृश्य कैद गर्नमा व्यस्त हुनुहुन्छ र आदरणीय दर्शक महानुभावहरू एकीकृत नमुना मुसर बस्ती यो लेखिएको ठुलो गेट यहाँ बनाइएको छ र प्रवेशद्वार तपाईँले देखि नै हाल्नुभयो जुन बस्ती वैशाख 1 गते 2074 सालमा हस्तान्तरण गरिने कार्यक्रम रहेको छ महोत्तरी जिल्लाको मुसार बस्तीमा हामी छौँ अघि तपाईँलाई हामीले 3 महिना अगाडिबाट सुरु गरिएको निर्माण कार्य जुन भर्खरै सम्पन्न भएर यति बेला बस्ती हस्तान्तरणलाई एकदम तयार छ सो बस्तीका केही झलकहरू देखायौँ त आदरणीय दर्शक महानुभावहरू यो भने रियालिटी म पसिन चाहन्छु मुसार बस्तीको सुरुवाती कालमा कस्ता थिए त यहाँका बस्तीहरू बस्तीहरू अझै पनि हामीमा छर्लङ्ग छन् र तपाईँले देख्न सक्नुहुन्छ यो घरहरू र यसरी पनि मानिसहरू यहाँ बसेका छन् बस्नका लागि कति असहज रहेछ कतिको यहाँ गाह्रो रहेछ यो बस्तीको अवस्था के होला यहाँका मान्छेले कसरी शिक्षा लिएका होलान् यो आम जिज्ञासा तपाईँको मनमा पनि उठ्न सक्छ र यी बस्तीहरूलाई निहाल्नुहोस् किनकि यी पक्की पनि छैनन् हावाहुरी आयो भने यो केही समयमा ढल्न सक्ने अवस्थाको जस्तो देखिन्छ तर पनि यो बस्तीमा सबैजना मानिसहरू रमाएरै बसेको जस्तो यो दृश्यले पनि बताइरहेको छ भगवान बनके चल अब कमर दिलकै घरो बना दिलकै अब आई के दिन में घर में जेबे सब कह सकबी तो कही नहीं वहाँ कति वर्ष हुनु पर्दै 103 वर्ष नाम के हो उहाँको मरनी सदा अनि तपाईँका छोराहरू कता छन् छोरा एउटा खसियाले एउटा पनि लटपट्टि अनि तपाईँ र छोरा बस्नुहुन्छ अहिले छोरा एउटा बित्यो तपाईँलाई अनि त्यही भन्दा एउटा बेग्लै छ ऊ पनि ऊ ए त्यहाँ बसिरहेको छ त्यो पनि रक्सी खाएर तपाईँलाई मरेर बाँच्नु भएको छ के छुटेर बस्नुहुन्छ उहाँ यहाँ कान्छी कान्छो छोरो मऱ्यो कान्छी बुहारीसँग बस्छ अनि नातिहरू छ दुइटा अनि रक्सी त छोड्यो भन्ने सुनेको थिएँ किन फेरि खान सुरु गर्नुभयो छोराले अझै पनि खानुहुन्छ रक्सी अहिले त उसले खाँदैन अहिले छोड्नुभयो छोडेछ अनि धुर्मु सुन्तलीले किन यहाँ आएर बस्ती बनाएको जस्तो लाग्यो तपाईँहरूले त अब 3 महिनासम्म सँगै काम पनि गर्नुभयो चिन्नुभयो होइन तपाईँलाई के लाग्यो किन आएर बस्ती बसालिदिए जस्तो लाग्छ मलाई त एकदम हाँसी खुसीले जय जय भएको छ नि तपाईँलाई अब जुन सरकारले नगर्ने काम तपाईँलाई उसले गरिदिनु भयो हाम्रो लागि तपाईँलाई भगवान् भएर आइदिनु भयो त्यस्तो जाडोमा कसैले च्यादर ओढाउनु आएन तपाईँलाई उहाँहरूले आएर तपाईँलाई त्यस्तो बेलामा पनि हामीलाई एउटा डस्ना 2 सिरक 30 किलो चामल 5 किलो दाल त्यस्तरी हाम्रो वितरण त गर्नुभयो त्यसो भएर हामीले तपाईँलाई जस्तो हिजोको अवस्था थियो त्यस्तै त अब त्यहाँ सेम देखिहाल्यो तपाईँहरूले त्यो त अब भन्नै परेन अहिले चाहिँ अहिलेको स्थितिमा हामीले त्यतिकै उहाँले हाम्रो आँखा खुलाइदिनु भयो अब चाहिँ हामी त्यो आफूले भोगेको कुरो बच्चाहरूलाई भोलि पीडित दुःख दिनु सक्दिनँ भोग्नु दिँदिनँ त्यो अगाडि हामी शिक्षा अगाडि बढाउने उसलाई पढाउने आफू मिहिनेत गर्ने मिहिनेत गरे भए पनि तपाईँलाई छोराछोरी चाहिँ हामी पढाउँछौँ www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा